बालबाटार जो अहिले विस्तारित भएको देख्नुहुन्छ, ठुला ठुला सडकहरू प्रधानमन्त्री निवासको वरपर सडकहरू चौडा गर्ने काम मेरो समयमा भएको, पछिल्लो समयमा 2066 सालमा प्रधानमन्त्री माधव कुमार नेपालजी भएको बखत बालबाटार प्रधानमन्त्रीको निवासमा बाटो छैन, सानो सानो बाटो छ, देशको मुलुकको प्रधानमन्त्री बस्ने ठाउँ जहाँ संविधान सभा व्यवस्थापिका संसदको स्पिकर बस्नुहुन्छ, जहाँ प्रधान न्यायाधीश बस्नुहुन्छ त्यो बालबाटार क्षेत्रमा, त्यहाँ बाटो साँघुरो बाटोहरू, त्यस कारण बाटो फराकिलो बनाउनु पर्यो भन्ने एउटा प्रस्ताव छलफल भएकै हो। म भौतिक योजना आवास तथा भौतिक योजना यातायात मन्त्रीको रूप हैसियतमा बाटो सडक चौडा गर्ने, फराकिलो गर्ने, सडकहरू फराकिलो बनाउने, भवन आवास तथा भवन निर्माणको क्षेत्र पनि भौतिक योजना मन्त्रालय अन्तर्गत परेको, त्यो कार्यभार त्यति बेला सडक चौडा गर्ने सन्दर्भमा र बालबाटारको वरपरको सडकहरू फराकिलो बनाउने सन्दर्भमा त्यति बेला निर्णय भएकै हो र मन्त्री परिषदले निर्णय गरेको र त्यो जुन जग्गाको प्रकरण जुन अहिले आइरहेको छ, अनावश्यक जुन आइरहेको छ, भौतिक योजना मन्त्रालय, निर्माण मन्त्रालय जग्गाको विवरण राख्ने मन्त्रालय होइन, जग्गाको विवरण, जग्गाको लाल पुर्जा, जग्गा धनी प्रमाणपत्र या मुहानी जग्गा सम्बन्धी मुहानी कागजातहरू, जग्गा सम्बन्धी सम्पूर्ण विवरणहरू भूमि सुधार मन्त्रालय राख्ने गरेको, भूमि सुधार तथा मालपोत कार्यालय ले त्यो विवरण राख्ने गर्दछ र म भौतिक योजना मन्त्रीको हैसियतमा त्यति बेला भूमि सुधार मन्त्रालयबाट ती सबै प्रक्रियाहरू पुर्याएर मैले प्रस्ताव लगि मात्रै दिएको, भौतिक योजना मन्त्रीको हैसियतमा मैले मन्त्री परिषदमा प्रस्ताव लगेको र मन्त्री परिषदले लिएको निर्णय हो सडक चौडा गर्ने, मलाई अरू कुनै कुरा थाहा छैन। सडकभित्र कसको जग्गा थियो थिएन भन्ने कुरा भौतिक योजना यातायात मन्त्रालयले हेर्ने होइन, त्यो भूमि सुधार मन्त्रालय हुन्छ त्यसको विवरण राख्ने, मालपोत कार्यालय हुन्छ, सरकारी जग्गा हो भने जस जसको जग्गा हो, वनको जग्गा हो भने वनले हेर्छ, कुनै कार्यालय कुनै सरकारीको जग्गा कार्यालयको जग्गा हो भने सरकारी कार्यालय जुन जुन तत्तत्को जग्गा जग्गाको विवरण, सो कार्यालय जुन जुन कार्यालय सरकारको निकायमा रहन्छ जग्गा दर्ता रहन्छ तिनीहरूले हेर्ने कुरा हो। प्रधानमन्त्री निवासको भवनहरू निर्माण गर्ने सन्दर्भमा त्यो प्रस्ताव मन्त्री परिषदमा लग्ने प्रस्ताव भौतिक योजना मन्त्रीको हैसियतमा लगेको हो। जग्गा पास गर्ने, खरिद पास गर्ने, नामसारी गर्ने त्यो हाम्रो मन्त्रालयले भौतिक मन्त्रालयले हुँदै होइन, त्यसकारण चाहिँ त्यसमा सबै मन्त्रालय मुख्य सचिवको अध्यक्षतामा सबै सचिवहरू भएको कमिटीको निर्णयअनुसार बालबाटारको क्षेत्रलाई फराकिलो बनाउने, सडकहरूलाई फराकिलो बनाउने र बालबाटार निवासको वरपर क्षेत्रलाई के अरे सडक विस्तार गर्ने भनेर मन्त्री परिषद के अरे त्यो मुख्य सचिवको अध्यक्षतामा बसेको सचिव स्तरीय निर्णय म भौतिक योजना मन्त्रालयले यो काम उहाँ दायित्व हो र भौतिक योजना मन्त्रालयले प्रस्ताव प्रस्तुत गरोस् भनेर ती सबै प्रक्रिया पुर्याएर मैले मन्त्री परिषदमा निर्णय पठाएको, मन्त्री परिषदले निर्णय गरेको, त्यसकारण यो भौतिक योजना मन्त्रालयसँग कुनै मेरोसँग यो जग्गा कसको नाममा थियो त्यो मैले हेर्ने हो, त्यो भौतिक योजना मन्त्रीले यातायात मन्त्रालयले हेर्ने होइन, त्यो त कानुन मन्त्रालयले हेर्छ, एउटा नाममा रहेको जग्गा अर्कोलाई दिन मिल्छ कि मिल्दैन भनेर, अनि भौतिक योजना के अरे भूमि सुधार मन्त्रालयले हेर्ने हो,
जग्गाको विवरण उसले राख्दछ, त्यसकारण थोरै मेरो मैले प्रस्ताव लगे म जिम्मेवार हो कि होइन भन्ने जुन खालको प्रश्न उठेको छ, त्यो भौतिक योजना मन्त्रालय मन्त्रीको हैसियतमा प्रस्ताव मेरो मन्त्रालयबाटै गएको हो, प्रस्ताव त्यसै जाँदैन, सबै विधिसम्मत किसिमले प्रस्ताव मन्त्री परिषदमा गएको हो, निर्णय भएको हो। तर मैले गरेको निर्णय कानुन बदलेर गरेको होइन, मन्त्री परिषदको निर्णयबाट त्यो बेला निर्णय भएको हो, जुन निर्णय संविधानसम्मत कानुनसम्मत भएको थियो। मैले प्रस्ताव त्यो पनि मन्त्री परिषदमा लगेको प्रस्ताव हो, मन्त्री परिषदमा प्रस्ताव त्यत्तिकै पारित हुँदैन, त्यहाँ सम्पूर्ण मन्त्रीहरूको उपस्थितिमा कुनै पनि प्रस्ताव पारित हुन्छ, सबै प्रक्रिया पुर्याएर गरेको हुन्छ। भूमि सुधार मन्त्रालयको अक्षरस जे आएको, सिफारिस जे भएर आएको, त्यही प्रस्ताव मैले लगिदिएँ। कुन जग्गा कसको हो त्यो भौतिक योजना मन्त्रालयले हेर्ने विषय होइन, उसले दिन्छ भौतिक योजना मन्त्रालयबाट के अरे भूमि सुधारबाट अन्य निकायबाट कन्सेन्ट आएपछि यो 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 जग्गा यस्तो हो भनेर त्यसको राय नभइकन भूमि सुधार त्यो अर्काको जग्गा एउटाको जग्गा अर्कोको नाममा मन्त्री परिषदले निर्णय गर्नै सक्दैन, त्यो भूमि सुधार मन्त्रालयमा अन्तर्गत मार्फतमा रहेको वन मन्त्रालयमा रहेको र सरकारी निकायमा रहेको एउटा सरकारी निकायमा रहेको जग्गा अर्कोलाई दिने निर्णय मन्त्री परिषदले पनि गर्न सक्दैन।